यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर निर्मलमणि अधिकारी। उहाँ 0 किलो महाअभियानका सङ्कल्पकर्ता हुनुहुन्छ, सञ्चार सिद्धान्तकार। उहाँसँग आज म नेपाली समाजमा दिनानुदिन खस्कँदै गएको परम्परा, मूल्य, मान्यता र आदर्श पक्षहरू विगत र वर्तमानसँग जोडेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। यसकारण डाक्टर निर्मलमणि अधिकारी आम संसारको एउटा प्राध्यापन गर्ने व्यक्ति पनि हुनुहुन्छ। काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। उहाँका 51वटा जति कृतिहरू प्रकाशित छन्। सनातन हाम्रो परम्परा, मूल्य, मान्यता र आदर्श पक्षको उहाँ कुरा गर्ने प्रयत्न गर्नुहुन्छ। नेपाली समाजलाई झकझक्याउन उहाँ प्रयत्नशील हुनुहुन्छ। नेपाली समाज एकपछि अर्को जो 21औं सदी हामी भन्दैछौँ, 21औं सदीमा आइपुग्दा कता कता हामी हाम्रा आदर्श पक्षहरूलाई समाप्त पार्दै नयाँ खाले मूल्य र मान्यताका कुरा गर्न थालेका छौँ। नेपाली समाजमा त्यस्तो पक्ष क्रमशः हाबी हुँदैछ। परम्परा, मूल्य र मान्यतालाई दुत्कार्दा एकदम रफ भाषाहरू पनि प्रयोग गरिन्छ। त्यसलाई लात्ताले हान्दा, नष्ट गर्दा क्रान्तिकारी होइन्छ भन्ने भ्रम पनि एक खाले मानिसमा छ। फलत नेपाली समाज त्यसलाई ठिकै हो भने जस्तो गरेर क्रमशः स्वीकृति प्रदान गर्दै गएको जस्तो त्यस्तो अर्थ लाग्दछ। सायद यो विगत र वर्तमान देखेर होला डाक्टर निर्मलमणि अधिकारी लगायतका केही व्यक्तिहरूको प्रयत्नमा 0 किलो महाअभियान उहाँहरूले प्रारम्भ गर्नुभएको रहेछ, जसको सनातनको उहाँ कुरा गर्नुहुन्छ। हाम्रा परम्परा, मूल्य, मान्यता र आदर्श पक्षलाई छोडिदिँदा जो हामी राष्ट्रको कुरा गर्छौँ, देशभक्तिको कुरा गर्छौँ, पूर्वजहरूको कुरा गर्छौँ, त्यो कहाँ बाँकी रहला भन्ने सायद त्यही दृष्टिकोणका साथ उहाँहरू यो अभियानमा महाअभियान भनिन्छ, महाअभियानमा सायद लाग्नु भएको हुनसक्छ। उहाँसँग आज म यही वरिपरि केन्द्रित रहेर वर्तमानको कतिपय राजनीतिक तस्बिरलाई पनि विश्लेषण र उजागर गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब डाक्टर साहब, म कहाँबाट प्रारम्भ गरेँ भने तपाईँ आम सञ्चारको एउटा प्राध्यापक कि सहप्राध्यापकको रूपमा तपाईँ जिम्मेवारी काठमाडौँ विश्वविद्यालयमा सम्हालिरहनु भएको छ। तपाईँले प्रारम्भ गर्नुभएको 0 किलो महाअभियान, 0 अर्थात् रुट, कुनै पनि बिरुवाको त्यसको तलको भाग जसले सारा चिज उसलाई निरन्तर ऊर्जा प्राप्त गर्छ, त्यो बढेर जान्छ। किलो मियोको रूपमा, अर्थात् त्यो किलो भएपछि मात्रै सबै चिज ठगिन्छ, नत्र गाई, भैँसी अथवा हरेक चिज कुनै पनि त्यो यसै फुकेर जान्छ, नष्ट गर्छ भन्ने अर्थमा किलो। 0 किलो भनेर जो नाम राख्नुभयो नि, अनि फेरि त्यसमा महाअभियान तपाईँहरूको कुरा छ, यो के भने अलिकति दर्शकलाई स्पष्ट पारिदिनुहोस्। तत्पश्चात म ताजा अवस्थामा पनि केन्द्रित रहनेछु। जो परम्परा, मूल्य, मान्यताको मैले कुरा गरेँ विगतदेखि वर्तमानसम्म म जोड्ने पनि प्रयत्न गर्छु, कृपया। हस्, धन्यवाद। 0 किलो, यो म त गाउँको मान्छे, यो ठेट शब्दमा हाम्रो गाउँमा कसैलाई असाध्यै राम्रो होस्, उन्नति होस् भन्नु पऱ्यो भने तेरो, तिम्रो, तपाईँको 0 किलो बलियो होस् भन्ने चलन छ भने कसैलाई सिद्धि होस्, समाप्त होस्, विनाशै होस् भनेर श्राप दिनु पऱ्यो भने पनि तेरो 0 किलो सिद्धि होस् भन्ने छ। यहाँले अघि भने जस्तै 0 भन्ने बित्तिकै मूल के हो? हाम्रो
हाम्रो चाहिँ संस्कृतिको मूल के हो, संस्कारको के हो, सभ्यताको के हो, अब त्यतिले मात्रै भएन। नेपालको राजनीतिको मूल कहाँ छ, अर्थतन्त्रको मूल कहाँ छ, शिक्षाको कहाँ छ, उद्यमशीलताको मूल कहाँ छ, यी यावत कुराहरूमा अनुसन्धान गरौँ र त्यो अनुसन्धान गरेपछि हाम्रो आफ्नो कुरा के हो त्यसलाई प्रतिमान मानौँ। प्रतिमान भनेको आदर्श, र केही देशकाल परिस्थिति अनुसार नयाँ कुरा अवश्य चाहिन्छ, तिनलाई उपमान मानौँ। उपमान भनेको उदाहरण। यसरी अगाडि बढ्ने हो भन्ने मान्यता र किलोले हामी त मौलो गाडेर दसैँमा शक्तिको पूजा गर्दाखेरिमा पनि या हामीले कुवा बनाएर त्यसको प्रतिष्ठा गर्नु पर्यो भने पनि मौलो गाड्ने, दाइँ गर्नु पर्यो भने मियो गाड्ने, यसलाई प्रतीकात्मक रूपमा लिएर नेपालको केन्द्र नेपाल नै, नेपालका बारेमा जति पनि निर्णय गर्नुपर्ने हो त्यो यहीँ रहेका हामी नेपाली नागरिकले गरौँ भन्ने सन्दर्भ। यो त अन्य देशमा पनि विस्तार गर्न मिल्छ, त्यसमा हामी सन्दर्भ आयो भने पछि कुरा गरौँला। जे होस्, नेपाललाई नेपालकै दृष्टिबिन्दुबाट हेरेर परिभाषा गरेर यहाँको यो राष्ट्र भनेको के हो, राष्ट्रियता कसरी बलियो हुन्छ, राजनीति कसरी अगाडि बढ्नुपर्ने हो, धर्म संस्कार संस्कृति कस्तो हुनुपर्ने हो, यावत कुरामा शिक्षादेखि उद्यमशीलतादेखि सबै कुरामा नेपाली दृष्टिबिन्दुबाट हेर्ने यो महाअभियान हो। महाअभियान किन भनेको भने कुनै एउटा क्षेत्रमा मात्रै यसले कार्य गर्दै छैन, यसका मूलतः 4वटा महाक्षेत्रहरू छन्। हामीले चाहिँ धर्म संस्कार संस्कृति सभ्यताको क्षेत्र 1, शिक्षा भाषा सिप आदि क्षेत्र 2, त्यस पछाडि अर्थतन्त्र उद्यमशीलता रोजगारी 3 र चौथो भनेको राज्यतन्त्र भन्छौँ हामी, जस अन्तर्गत यो देशको संविधान, कानुन, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका, शासन प्रशासन यावत कुराहरू र यसको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसम्मका कुराहरू पर्ने भए। मूलतः 4वटा, तर यो भित्र गइसके पछाडि हामीसँग अहिले नै हामीले परिकल्पना गरेका 60भन्दा बढी क्षेत्रहरू छन्, जुन क्षेत्रमा हामी कार्य गर्दैछौँ भन्ने सङ्कल्प लिँदा नै स्पष्ट भएको हुनाले यसलाई महाअभियान भनियो। र आजको मितिमा यसका 12वटा चाहिँ संरचना बनिसकेका सक्रिय संस्थाहरू भइसकेका छन्, 2वटा अब गठनको प्रक्रियामा गइसकेका छन्। त्यसो भएको हुनाले यो जरो किलो महाअभियान भनेको एउटा त यसको उद्देश्य लक्ष्यको विस्तृतिका कारणले यसलाई महाअभियान भनियो, अर्को भनेको यो फेरि आफैमा महासङ्घ भने जस्तै धेरैवटा अभियानहरू धेरै संस्थाहरूको साझे संरचना पनि हो। त्यसो भएको हुनाले धेरै संस्था धेरै अभियान त्यो भनेको के अलि स्पष्ट पार्नुहोस् त। जो तपाईँको जुन सङ्कल्प छ, जुन प्रयत्न छ, यो बृहत छ, अनि त्यो मियो जो भन्नुभएको छ नि, त्यो मियो हुनका लागि नीतिहरूको राजा राजनीतिबाट सबै चिज क्रमशः निश्चित हुँदै जान्छ, नेतृत्व प्रदान हुने। अनि राजनीतिमा पदार्पण नगरेसम्म तपाईँको मूल्य मान्यता तपाईँ जे चाहनुहुन्छ त्यो स्थापित गराउन असम्भव जस्तो देखा पर्छ। कि त्यो एउटा सर्जकको रूपमा अथवा दबाव सर्जकको रूपमा मात्रै काम गर्ने कि अथवा यसलाई पार्टीको रूप धारण गराउने केही प्रयत्न नि गर्नु भएको छ या अरू के अभियान के गर्दै हुनुहुन्छ? यस अन्तर्गत बुझ्नुपर्ने कुरा के हो भने तपाईँले यदि म कुनै राजनीतिक पार्टीको सदस्य हो कि होइन भन्नुभयो भने होइन, भविष्यमा म कुनै चुनावमा जाने हो कि होइन भन्नुभयो भने होइन। तपाईँ व्यक्ति भविष्यमा व्यक्तिको कुरा म गर्दैछु, भविष्यमा यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्ने हो कि होइन, अरू त पद छोडौँ भन्यो भने होइन। तर यो देशका लागि आवश्यक जुन राजनीति हो त्यसका लागि हामीले हाम्रो यहाँको ज्ञान परम्परामा के भएको छ भने राजनीति शास्त्र अथवा राजधर्मशास्त्रमा नयाँ कृति नलेखिएको 2300 वर्ष भइसकेको थियो। मौलिक कृति हामीले 2300 वर्ष पछाडि हामीले राज्य राष्ट्र भन्ने सिद्धान्त ल्याएका छौँ, जो मूलतः वैदिक वाङ्मयबाट, संहिता खण्डबाट, ब्राह्मण खण्डबाट र अरू पनि लिइएको छ। अनि राजधर्मशास्त्रका विभिन्न ग्रन्थहरूबाट लिइएको छ भने त्यसमा बौद्ध, जैन, किराती ग्रन्थहरू र बोन परम्पराबाट पनि त्यसलाई समृद्ध गरेर नेपालको इतिहास र विश्व इतिहासबाट पनि तुलनात्मक रूपमा त्यहाँ लिएर राज्य राष्ट्र भन्ने सिद्धान्त बनेको छ। जब सिद्धान्त बन्दछ, जब आइडियोलोजीको तहमा थ्योरीबाट आइडियोलोजीमा आइसके पछाडि के हुन्छ भने त्यो सिद्धान्त लिएका मानिसहरू विभिन्न क्षेत्रमा कार्यरत रहन्छन्। त्यसो भएको हुनाले हाम्रा विभिन्न सङ्गठनहरूमध्ये म प्रत्यक्ष संलग्न नभए तापनि मेरो शिष्य सुशील गौतमको अध्यक्षतामा मौलिक जरोकिलो पार्टी गठन भइसकेको छ, निर्वाचन आयोगमा दर्ता भइसकेको छ। त्यसो भएको हुनाले यहाँले भन्नुभयो जस्तै नेपाललाई सपार्ने हो भने राजनीतिले मात्रै चाहिँ पुग्दैन, तर
बिगार्ने काममा चाहिँ राजनीति असाध्यै तीक्ष्ण हुने भएको हुनाले त्यसलाई ठिक ठाउँमा ल्याउनै पर्छ। त्यो कामको लागि हामीले यो महाअभियानका सदस्यहरूले मौलिक जरकिलो पार्टी पनि दर्ता गरिसकेका छन्। त्यसबाहेक यो सहृदयता अन्तर्राष्ट्रिय भन्यो भने अहिले 27 देशमा काम हुँदैछ। त्यसले यो राज्य राष्ट्र सिद्धान्त सँगसँगै सहृदयता दर्शन, स्थितिगत्यात्मक प्रगतिवाद, तपाईँ तुलना गर्नु भने द्वन्द्वात्मक भौतिकवाद कसैले भन्छ भने हामी चाहिँ स्थितिगत्यात्मक प्रगतिवाद भन्छौँ। आधारशिला चतुष्टय जसमा विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धलाई हामीले चाहिँ आधारशिला चतुष्टय भन्छौँ। यसलाई विश्वव्यापी रूपमा प्रचार गर्ने र संसारभरि एउटै कम्युनिस्टको झन्डा लिएर पार्टी खुल्नुहुन्छ भने, सोसलिस्ट इन्टरनेसनल भनेर विभिन्न देशमा पार्टी खुल्नुहुन्छ भने यो राज्य राष्ट्र सिद्धान्त मानेको पार्टी अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा, भारतमा, चीनमा खुल्न हुँदैन र रसियामा खुल्न हुँदैन र हुन्छ भनेर हाम्रा सदस्यहरूले प्रारम्भ गरिसकेका छन्। कैयौँ देशमा जुन पहिला कम्युनिस्टहरूले भन्दा न्युक्लियस भन्थे नि, यो राज्य राष्ट्र सिद्धान्त मान्ने पार्टी खोल्नको लागि नेपाल बाहेकका अन्य देशमा पनि प्रयासहरू सुरु भइसकेका छन्। लाग्न सक्छ 5 वर्ष, 10 वर्ष, 20 वर्ष समय लाग्छ, तर एक दिन यस्तो आउनेछ सहृदयता चक्र भएको हाम्रो जुन झन्डा छ नि, त्यो झन्डा लिने राजनीतिक दल अमेरिकामा पनि चुनावमा प्रतिस्पर्धा गरिरहेको हुनेछ, नेपालमा पनि गरिरहेको हुनेछ, चीनमा, भारतमा पनि गरेको हुनेछ। त्यसो भएन राजनीतिमा त हामी बृहत स्तरमा काम गर्दै नै छौँ। व्यक्तिगत रूपमा म छैन, किन छैन यसको पनि कारण छ। किनभने हाम्रोमा ऋषि सत्ता र राजकीय सत्ताको अलग अलग चाहिँ यो हाम्रो प्रचलन छ अथवा त्यो व्यवस्था छ। ऋषि सत्ताले के गर्छ भन्दा दर्शन दिन्छ, सिद्धान्त दिन्छ, वाद दिन्छ, प्रतिमानबारे बताउँछ र जसले राजनीतिमा हस्तक्षेप गर्दैन। हस्तक्षेप त्यो बेलामा मात्रै गर्छ जब बेन जस्तो शासक आउँछ। बेन जस्तो शासक आएपछि त ऋषिहरूले नै त्यसलाई उसलाई संहार गर्नु पर्या हो नि। अनि पृथु जस्तो चाहिँ नि नयाँ राजकीय सत्ता ल्याउनु पर्या हो। ऋषि र त्यो संहार अलिक पृथक जस्तो, अलिक विरोधाभास जस्तो देखिँदैन? यो त कस्तो हो भने नि जन्मदेखि मृत्युसम्म जीवनका शाश्वत सत्य हुन्। त्यस भएको हुनाले सृष्टि र विनाश, सृष्टि र संहार दुईटै सँगै छ। त्यसो भएको हुनाले ऋषि सत्ताले मूलतः ज्ञान दिन्छ, संस्कार दिन्छ, पात्रता विकास गर्छ, तर फेरि मुसै भएस भन्ने कथामा भने जस्तै पनि जब बाटो बिराउँछ तब उसले हस्तक्षेप गर्नै पर्छ। त्यही कारणले चाणक्य वा कौटिल्य वा विष्णुगुप्त जसलाई भनियो 2300 वर्ष चाहन्छन् त्यो अगाडि तक्षशिलामा पढाएर बसिरहेका, म जस्तै प्राध्यापक त्यो बेलाको आचार्य हुन्, तर पढाएर बसेर मात्रै पुगेन भनेपछि आउनु पर्यो, चन्द्रगुप्त पैदा गर्नु पर्यो र पहिले त यहीँ भएको नन्द वंशको उच्छेद गर्नु पर्यो, तब मात्रै। अलेक्जेन्डर त गइसकेका थियो, सेल्युकसलाई चाहिँ नि परास्त गर्नु पर्यो। त्यसो भएको हुनाले बाह्य शक्ति पनि यहाँ छन्, तिनलाई पनि परास्त गर्नु छ, तर त्यसका लागि पहिले यहाँ भएको जुन बेनवादी शक्ति हो नि त्यसलाई पनि दण्ड दिनु छ। कुन अवस्थामा ऋषिमन हिंसक रूपमा प्रस्तुत हुनुलाई न्यायसङ्गत मानिनुपर्छ? यसलाई चाहिँ कण्टकेनैव कण्टकम, जब काँडा झिक्नु पर्ने हुन्छ, सर्जरी गर्नुपर्ने हुन्छ, त्यो बेलामा आवश्यक पर्छ। बृहत्तर हितका लागि, बृहत्तर हितका लागि र उसको व्यक्तिगत हितका लागि होइन। जस्तो हाम्रा ऋषिहरू पनि तपाईँ हेर्नुभयो भने के हो त, युग युगमा भएको छ नि। शिवाजी र समर्थ रामदास स्वामीको हामी कुरा गरौँ, गुरु गोरखनाथ र पृथ्वीनारायण शाहको कुरा गरौँ, चाणक्य र चन्द्रगुप्तको कुरा गरौँ, अथवा विश्वामित्रको कुरा हेरौँ त। विश्वामित्र स्वयं राजा, त्यसपछि राजर्षि, त्यसपछि ब्रह्मर्षि भइसकेको व्यक्ति किन रामलाई लिएर आएर प्रशिक्षण दिएर फेरि मिथिलासँग बिहेबारीको सम्बन्ध किन गराउनु पर्यो? अयोध्या त्यहाँ छ, मिथिला त्यहाँ छ, यो राजनीति छ त्यहाँ। किनभने यस्तो अवस्था आइसक्यो कि जोसँग धन सम्पत्ति छ त्योसँग धन सम्पत्तिकै कर, जोसँग छैन त्योसँग रगतको समेत कर लिने त्यस्तो अवस्था आइसकेको थियो नि। कसैले यज्ञ वेदी त्यहाँ स्थापना गर्ने बित्तिकै त्यहाँ आक्रमण हुने अवस्था आइसकेको थियो नि। मान्छेले साधनासम्म पनि जङ्गलमा बसेर साधनासम्म पनि शान्तिपूर्वक गर्न नपाउने स्थिति आइसकेको थियो नि। गृहस्थ जीवनको त कुरै छोड्नु, त्यसपछि पुनः त्यो सबै छोडेर राजाबाट राजर्षि, राजर्षिबाट ब्रह्मर्षि भइसकेको व्यक्ति फेरि राजनीतिमा आउनु पर्यो, तर गद्दीमा बस्नु होइन। म पनि गद्दीमा बस्दै छैन, तर यो देशका लागि आवश्यक पात्रता भएका पात्रहरूको निर्माण गर्नु मेरो कर्तव्य हो भन्ने मैले बोध गरेर 20 वर्ष त यो कुरो मैले बाहिर देखिने गरी प्रारम्भ गर्नुभन्दा अगाडि लगानी भएको छ। यसमा अनुसन्धानको लागि, अनुष्ठानको लागि, साधनाको लागि
मेरा केही शिष्यहरूलाई उनीहरूलाई पनि अनुष्ठान गराउनको लागि, त्यसपछि मात्रै यो कुरो बाहिर आएको छ। त्यो एउटा मानिसमा यो खालको सङ्कल्प लिने त्यो के चिजले प्रेरित गर्छ, जसका कारण तपाईँको जीवनमा के चिजले प्रेरित गर्यो र तपाईँ यो ठाउँमा पदार्पण गर्दै हुनुहुन्छ? यो दुईटा कुरा सँगसँगै रहन्छ। एउटा प्रारब्धको कुरा पनि हो। अब कयौँ जसले आफूलाई कथित रूपमा भौतिकवादी भन्दछन् उनीहरूको दिमागमा यो कुरो घुस्दैन। उनीहरूले बुझ्ने किन असम्यता दोष हुन्छ, जुन कुरामा ज्ञान नै छैन त्यो कुरामा उसले बुझ्दैन। तर जसले यो अध्यात्म पनि बुझ्दछ, जसले यो जगत भनेको स्थूल सूक्ष्म र कारण जगत यो त्रिआयामी छ भन्ने बुझ्दछ, त्यसले बुझ्दछ कयौँ कुरा प्रारब्धले दिन्छ भने कयौँ कुरा पौरख पुरुषार्थले पनि गर्दछ। भनेपछि म पण्डित रुद्रमणि अधिकारीको छोराको रूपमा जन्मिनु त्यो प्रारब्धले पहिलो काम गर्यो भने, अर्को म त सुरुमा त साहित्यमा थिएँ। साहित्यमा हुने क्रममा कविवर भानुभक्त पोखरेल जसले 2047 सालमा मदन पुरस्कार पाउनुभएको थियो मानव होइन मृत्युञ्जय महाकाव्यमा, त्यो महाकाव्य लेख्ने महाकाव्यकारसँग भेट हुनु र हाम्रा बिचमा उहाँको साहित्यभन्दा अलि माथि उठेर र मेरो पनि जुन एउटा साहित्य र संस्कृतिको चिन्तनभन्दा अझ माथि उठेर कुरा गर्दाखेरिमा 2053 सालमा हाम्रा अगाडि केही प्रश्नहरूले मुख बाएर खडा भए। हामी नेपालको समस्याको समाधान गर्न चाहन्थ्यौँ, तर हामीले विश्लेषण गर्दा के देख्यौँ भने केही प्रश्नहरू यस्ता छन् जसको समाधान नगरिकन यो समाधान हुनेवाला छैन। अनि त्यस पछाडि मेरो अनुसन्धान सुरु भयो र त्यो अनुसन्धानले दियो सरिदेयता दर्शन, त्यो अनुसन्धानले दियो राज्य राष्ट्र सिद्धान्त, त्यो अनुसन्धानले दियो स्थितिगत्यात्मक प्रगतिवाद, त्यो अनुसन्धानले दियो आधारशिला चतुष्टयको ढाँचा। र जब म यसमा कयौँ कुराहरू त ध्यानावस्थामा निश्चित भएका कुराहरू छन्, जब म आफू सुनिश्चित भएँ कि अबको बाटो तय भयो, त्यस पछाडि मसँग धेरै ठुलो कुरो त थिएन, तर सामाजिक सञ्जालमा मेरो पहुँचलाई रोक्ने त कसैको शक्ति थिएन। त्यसैलाई प्रयोग गरेर मैले आह्वान गरेँ केही शिष्यहरूलाई। त्योभन्दा 1 दशक अथवा 1.5 दशक अगाडि नै म एउटा तयारी गर्दैछु, जुन दिन तयारी सकिन्छ त्यो दिन आउनु भनेको थिएँ। मैले आह्वान गर्ने बित्तिकै उनीहरू जोडिए र जब यो सामाजिक सञ्जालबाट हुँदै अगाडि बढ्यो, अब अहिले निकै बृहत्तर रूपमा यो अगाडि बढ्न सम्भव भयो। त्यस भएको हुनाले एउटा प्रारब्धको पनि कुरा छ यसमा। अर्को भनेको यो देश काल परिस्थितिले मलाई जुन झकझक्याइरह्यो, जुन ठाउँमा म थिएँ त्यो परिस्थितिले यो ठाउँमा मलाई ल्याइपुर्यायो। देश काल परिस्थितिले मलाई झकझक्यायो र मलाई यो ठाउँमा पदार्पण गर्यो। तपाईँले अर्को एउटा शब्द चयन गर्नुभयो, जसले अध्यात्म बुझ्छ त्यसले यो कुरालाई मनन गर्छ, जसले त्यो बुझ्दैन त्यसले म जस्तो मान्छे अर्थात् म जुनमा विश्वास गर्छु त्यो मानिसलाई पागल जस्तो सम्झन पनि सक्छ, अर्थात् व्यवहारिक नसम्झन सक्छ। अब व्यवहारिक नसम्झन पनि सक्छ, आतङ्कित हुन पनि सक्छ। तर जुन अवस्थामा नेपाल जुन ठाउँमा पदार्पण गरेको छ, जुन ठाउँमा प्रवेश गरेको छ, यसको अर्थ यो हजारौँ वर्ष पहिले हामी सब हिसाबले सुसंस्कृत समृद्ध थियौँ, परम्परा मूल्य मान्यता हाम्रो आदर्श पक्ष अलग थियो। यहाँ आइपुग्दा हामी कता कता अल्मलियौँ, बाटो बिरायौँ, यो अर्थमा तपाईँले भनिरहनु भएको छ। यसमा तपाईँको खासमा प्रारम्भमै उठाएका कुराहरूमा पनि मैले भन्नुपर्ने थियो, तर ठ्याक्क प्रश्न चाहिँ अर्को भएको हुनाले म त्यहाँ प्रवेश गरिनँ। जुन तपाईँले भन्नुभयो 21औं शताब्दी शब्द प्रयोग गर्नुभयो, हामी त त्यसलाई वैचारिक जाल भन्छौँ, वैचारिक जाल, यो आइडियोलोजिकल ट्र्याप। त्यो हामी 21औं शताब्दी, हामी जरो किलो महाअभियानमा जो पनि छौँ, हामी कहिल्यै पनि हामी 21औं शताब्दी भन्ने प्रयोग गर्दैनौँ र जसले प्रयोग गर्छ उसलाई के भन्छौँ भने यो आइडियोलोजिकल ट्र्याप हो है। किनभने 21औं शताब्दी हुनलाई न सृष्टि भएको 21औं शताब्दी हो यो, न कुनै विशेष त्यस्तो परिघटना भएको, त्यो त एउटा त्यसलाई मानक मानेर अघि बढ्नुहुन्न भन्ने पहिलो त मैले त्यो बेलामा भन्नुपर्ने थियो, अहिले भए पनि भने। दोस्रो यहाँले भन्नुभयो नेपालमा चुनौती छ, तर नेपालमा अब अहिले वैदिक सनातन हिन्दू बौद्ध बोन जैन किराँती लगायतका यहाँको जुन मौलिक धर्म संस्कृति हुन्, मस्ट लगायतका हाम्रा मौलिक सभ्यता हुन्, यिनीहरूको दृष्टिबिन्दुबाट हेर्दाखेरिमा सबै कुरो सकियो कि भन्ने हिसाबबाट अहिले मिडियामा मान्छेहरूले चर्चा गर्दछन्। मैले चाहिँ के भन्दछु भने जसले त्यो भन्दै हुनुहुन्छ उहाँ अलिक पछाडि हुनुहुन्छ। एउटा बेला त्यो थियो, तर नेपालमा केही वर्ष लगभग 70 सालको आसपासबाट 5-7 वर्ष यता आयो, त्योभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था बिल्कुल अलग छ।
अब अहिले भनेको हामीले त स्पष्ट नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने हाम्रो पुस्तक छ, त्यो पुस्तकमा भनेका छौँ नेपालमा त पुनर्जागरणको युग प्रारम्भ भएको छ। अहिले पुनर्जागरणको युग प्रारम्भ भएको हुनाले करिब यो लामो समयदेखिबाट आएको जुन कपुतन्त्र भन्छौँ हामीले भन्दा कम्युनिस्ट र पुँजीवादीको घालमेल भएको कपुतन्त्र कम्युनिस्ट मात्रै भएको भए पनि उसको आफ्नो मान्यता छ, केहीमा राम्रो गर्छ। जस्तो तपाईँले पूर्व सोभियत युनियन हेर्नुभयो भने विज्ञान प्रविधिमा उनीहरूले बहुत महत्त्व दिएर काम गरे। पुँजीवाद भन्यो भने उनीहरूले चाहिँ आर्थिक समृद्धिको लागि काम गर्छन्, यद्यपि त्यहाँ चाहिँ नि सीमित मान्छेहरू धनी हुन्छन्, अरू मान्छेहरू पीडित हुन्छन्, तर त्यो अवसरको प्रोबेबिलिटी सम्भाव्यता बढाउन उनीहरूले बहुत मिहिनेत गर्छन्। तर नेपालमा कोही कम्युनिस्ट ब्यानर लिएर, कोही काङ्ग्रेस ब्यानर लिएर, कोही राप्रपा भनेर, कोही जनता समाजवादी अथवा अरू केही समाजवादी भनेर जो आए, यिनीहरू चाहिँ यताबाट कम्युनिस्टबाट केही कुरा लिए, इभन पञ्चायत पनि केही कुरो पुँजीवादीबाट लिए। त्यसो भएको हुनाले आयुर्वेदमा वैरोध्य भन्छ क्या, वैरोध्य भनेको दुई चिज मिसायो भने त्यो बिख बन्छ। हाम्रो नेपालमा चाहिँ न कम्युनिस्ट छ न उदारवादी भनिएको पुँजीवादी छ, नेपालमा कपुतन्त्र छ जो आयुर्वेदको वैरोध्य जस्तो बिखालु एउटा शासन प्रणाली हो। त्यो शासन प्रणाली चलेको हुनाले तपाईँले भनेको जस्तो अवस्था आएकै हो। र जसलाई मैले त जनयुद्ध भन्दिनँ, मैले भन्दा चाहिँ त्यो उद्धरण चिन्हभित्र राखिएको जनयुद्ध हुँदाखेरिको बेलामा चाहिँ कोही मान्छे संस्कृतकै कुरा गर्यो भने पनि, कोही मान्छे हिन्दू धर्मको कुरा गर्यो भने ऊ माथि आक्रमण हुने जुन अवस्था थियो नि, अब बिस्तारै परिवर्तन भएको छ। उनीहरूको एक किसिमको काम भइसक्यो हुनाले, त्यो शक्ति संरचना बनेको हुनाले सबै बदलिएको छैन। तर आज अब अहिलेको नेपालमा धर्म संस्कार संस्कृतिको कुरा नगर्ने मान्छे चाहिँ प्रतिरक्षात्मक हुँदैछ। यो कुरो ख्याल गरौँ, कमजोर हुँदैछ। हामी लगायत हामी धेरैले काम गरेका छौँ। यसको अर्थ के? तपाईँ हाम्रा कामहरूले जे गर्दैछौँ गर्नु भएको छ, तपाईँहरू अलि आक्रामक हुँदै जानु हो। योभन्दा अगाडिको र हामीले काम सुरु गरेपछिको फरक यही हो। योभन्दा अगाडि धर्म संस्कार संस्कृतिको क्षेत्रमा काम गर्नेहरू धेरै हुनुहुन्थ्यो, तर उहाँहरू प्रतिरक्षात्मक हुनुहुन्थ्यो। उहाँहरू राजनीतिमा या त प्रवेश गर्न सक्नुभएको थिएन, प्रवेश गरे पनि यिनै कपुतन्त्रका नेता बनाउँदाहरूलाई माला लगाएर प्रदक्षिणा गर्नुहुन्थ्यो। हामीले के भन्यौँ भने हामीले वेद, बौद्ध ग्रन्थ लगायतका ग्रन्थहरूको अनुसन्धान गरेर मौलिक राजनीतिक सिद्धान्त हामीले नै प्रतिपादन गरिसकेको हुनाले अब यिनीहरू गतार्थ भइसके, आउटडेटेड भइसके। अब नेपालको असली मूलधार हामी हो भनेर आएको हुनाले राजनीतिदेखि अर्थतन्त्रदेखि तपाईँ धेरैवटा यस्ता कुराहरू छन् जुन 5 वर्ष अगाडि हामीले उठाउँदाखेरिमा त्यो कुरो किनाराको थियो भने आज त्यो कुरो मूलधारमा आएर विभिन्न पार्टीका मान्छेहरूले कसैले मेरो अथवा हाम्रो महाअभियानको नाम नै लिएर, कसैले नलिएर, नेपाली फेरि यस्ता कुरामा अलि दरिद्र पनि छन्। तर तपाईँले कन्टेन्ट एनालाइसिस अन्तर्वस्तु विश्लेषण गर्नुभयो भने, म त मास कम्युनिकेसनको अघि तपाईँले भनिहाल्नुभयो, कन्टेन्ट एनालाइसिस त मेरो विज्ञताको क्षेत्रै हो। हेर्नुभयो भने कसरी उनीहरूका दस्तावेजहरू परिवर्तन भएका छन्, कसरी उनीहरूका भावभङ्गीमा परिवर्तन भएका छन्। हामी आक्रामक छौँ अरूले बुझ्ने भाषामा, हाम्रा भाषामा भन्दा स्वक्रियात्मक छौँ। तर त्यो त्यसका लागि शक्ति जरुरी छ। शक्ति राजनीतिको बडा अर्थपूर्ण महत्त्व राख्दछ। जुन तागत नेपाली समाजमा वर्चस्व राख्दछ, तपाईँ हेर्नुहोस् त, तपाईँले नाम लिएका पार्टीहरूको गाउँदेखि केन्द्रसम्म, तल्लो तहदेखि सामान्य खालका एउटा बालबालिकादेखि अर्थात् त्योभन्दा अलिकति बुझकी मानिसदेखि माथिल्लो तहको सिनियर सिटिजन ज्येष्ठ नागरिक तहसम्म उनीहरूको पहुँच र त्यो नतिजाले त्यो प्रमाणित गरेका छन्। तपाईँले जो कुरा मसँग व्यक्त गरिरहनु भएको छ यसलाई मान्ने आधार त्यस्तो देखा पर्दैन। सिद्धान्तको हिसाबले एउटा आदर्श पक्षको हिसाबले तपाईँले भनेको कुरामा म विमति राख्दिनँ, तर समाज उपभोक्तावादी छ। त्यसकारण सङ्गठित तागत राजनीतिको शाश्वत पक्ष के हो भने तागतले हरेक चिज आर्जन हुन सक्छ। ती कतिपय कुरा सिद्धान्त, आचरण, व्यवहार यी चिजहरू गौण हुन सक्दो रहेछ। संसारमा देखा परेको यो तस्बिर हो। कसरी मान्ने? यसलाई दुईटा आयामबाट हेर्नुपर्छ। सर्वसाधारणले असर पक्ष जुन हुन्छ नि, प्रभाव, इफेक्ट, त्यसलाई देख्छ। तर जो वैज्ञानिक हो त्यसले कारण पक्षलाई देख्छ, कजलाई। हामी कज एन्ड इफेक्ट, कारण कार्यात्मक सम्बन्ध भन्छ। यो वैज्ञानिक अनुसन्धानको, राजनीति शास्त्र पनि विज्ञान हो, समाज विज्ञान हो,
यसको चाहिँ नियम हो, कारण कार्यात्मक सम्बन्ध हुनुपर्छ र सर्वसाधारण मानिसले के देख्छ भने के भइरहेको छ, प्रभाव बाहिर के देखिएको छ, के भोग्नु परेको छ त्यो हेर्दछ भने वैज्ञानिकले के हेर्दछ, यसको कारण के हो भन्ने हेर्दछ र कारणमा उपचार गर्दछ। त्यसो भएको हुनाले पहिलो हामीले दर्शन सिद्धान्त वादबाट सुरु गर्न परेको कारणमा उपचार गरेको भएर हो। एक त्यो कारणले यदि म त बारम्बार यो प्रसङ्ग आउँछ, शीर्षस्थ भनिएका, म नाम लिन्न, तर यो देशको प्रधानमन्त्री भइसकेका मान्छे पनि मसँग भेट हुँदा अथवा कुरा हुँदा के भन्नुहुन्छ भने सिद्धान्त चाहिँ तपाईँहरूको सही छ, यसको अर्थ मैले, तर सङ्गठन कसरी गर्नुहुन्छ तपाईँले भने जस्तै अझ उहाँहरूले अझ चुनौती दिएर भन्नुहुन्छ हाम्रो त यस्तो छ, तपाईँ कसरी गर्नुहुन्छ। मैले भन्छु सिद्धान्त राम्रो छ जुन भन्नुभयो, 50% युद्ध मैले जितिसकेँ। सङ्गठनको कुरामा तपाईँको त प्रत्यक्ष 70 वर्षभन्दा बढीको मिहिनेत छ, लगानी उनीहरूको छ भने विश्व परिवेशमा आखिरमा उनीहरूले सिद्धान्त यहाँ बनाएको होइन नि। बिपीले पुष्पलालले नेपालमा ल्याउँदा उसले हामीले जस्तो अनुसन्धान अनुष्ठान र साधना गरेर ल्याएको र होइन, आफ्नोपन होइन, कपी गरेको, कपी पेस्ट हो भने त्योभन्दा तपाईँहरूको त 150 वर्षको इतिहास छ। तर हामी 20 वर्षको अनुसन्धान, 5 वर्षको छैन, व्यक्तिकै बिचमा आज जुन हिसाबले वैचारिक तहमा जहाँ हामीले मुख्य केन्द्रित गरेको हो, हामी मूलधारमा आइसक्यौँ भने सङ्गठन पनि बन्दै नबनेको होइन। म अहिले सङ्गठन आइयो त्यो स्वीकार्य अवस्थामा हुँदै गएको छ, परिणत हुँदैछ भनेर कसरी मानेको तपाईँले? अब तपाईँले नेपालको विभिन्न घटनाक्रमहरूलाई हेर्नुभयो भने चाहे विश्वको सर्वोच्च शिखरको नाम के हुनुपर्छ भन्ने कुरा होस्, चाहे ऋषि मुनि नेपालको पुनर्जागरणको कुरा, यसको समर्थन वा विरोध, मूलधार भनेको सधैँ समर्थन मात्रै हुँदैन, विरोध पनि हुन्छ। यो हेर्नुभयो भने अर्थतन्त्रमा आइरहेका मौलिकताका कुराहरू हेर्नुभयो भने अहिले तपाईँले यहाँ बसेर सर्च गरेर मौलिक वा मौलिकता भन्ने शब्दको सर्च गर्नुभयो भने, किवर्ड इन कन्टेक्स्ट भन्छ नि, गर्नुभयो भने पछिल्ला 2 वर्षमा, पछिल्ला 1 वर्षमा कसरी आउँदैछन् भन्ने हेर्नुभयो भने स्पष्टत र आवश्यक पर्यो भने कयौँ यहाँ अभियान चलाउनेहरू, पार्टी चलाउनेहरूको 3 वर्ष अगाडिको डकुमेन्ट र अहिलेका डकुमेन्ट हेर्नुभयो भने हाम्रा कुरा कसरी छिरिरहेका छन् भन्ने यहाँले देख्नुहुनेछ। हामी त लिएर बसेका छौँ। त्यसो भएको हुनाले वैचारिक रूपमा आजको मूलधार भनेको हामी हो, तर सङ्गठनका रूपमा सबै कुरा म अहिले बताउँदिनँ, केही सङ्गठनहरू छन् अब प्रदेश तहबाट जिल्ला तह हुँदै भने के भूमिगत होइन, त्यसका लागि कार्य गर्ने अधिकारीहरू अरू छन्, किनभने अघि जिम्मेवार व्यक्तिहरू अरू छन्। यहाँहरूले चाहिँ सङ्गठन हेर्ने व्यक्तिहरूलाई ल्याउनु भयो भने उनीहरूले बताउने छन्। मूलतः मेरो कार्य भनेको चाहिँ सिद्धान्त नीति जुन वैचारिक जाल अहिले छ नि त्यसलाई तोड्ने कार्यभार भएको हुनाले म बढी त्यसमा बोलिरहेको छु। तर सङ्गठनको तहमा पनि जुन इन्डिकेटर हामी राख्छौँ, सूचक राखेर काम गर्छौँ। सँगसँगै मेरो त्यो आध्यात्मिक कुरो अलि धेरै अहिले आइरहेको छ, सँगसँगै म त समाज विज्ञानी हो नि, पश्चिमले पनि मानेको सिद्धान्तकार हो नि। त्यसो भएको हुनाले म त सूचक राखेर यति वर्षमा के काम गरिसक्छौँ भनेर काम गर्ने भएको हुनाले हर सूचकमा हामीले राखेको निशानाभन्दा बढी नै उपलब्धि छ। यहाँको जो लक्ष्य छ नि, जो प्राप्तिको कुरा छ, अब तपाईँको सरस्वती कुरा सुन्दा महान देखिन्छ। हाम्रो नेपालको सनातन आफ्नोपन, परम्परा, मूल्य, मान्यता, हाम्रा आदर्श पक्षहरू, विद्वान विदुषीहरू, हाम्रा विगत पक्षलाई पनि सम्झँदै तपाईँले सायद यो प्रयत्न गर्नुभयो। तर के का खातिर, के प्राप्तिका लागि भन्ने विषय बताइदिनुहोस् त। तपाईँ जो प्रयत्नरत हुनुहुन्छ, जुन विषय तपाईँले महाभियान र सङ्कल्पकर्ता, त्यो के प्राप्तिका लागि? यो मूलतः कर्तव्यबोधले, यो वैदिक दर्शन मेरो आफ्नो पारिवारिक अघि मैले पृष्ठभूमि भने मेरो शिक्षा दीक्षाको क्षेत्र पनि त्यो औपचारिक शिक्षा यता पनि छ। विश्वविद्यालयमा म आधुनिक विषय पनि पढाउँछु। म संसारभरि अन्यत्र पढाउन जाँदाखेरिमा पाहुना प्राध्यापक भएर जाँदाखेरिमा अहिलेको रिसर्च मेथोडोलोजी थ्योरी म पढाउँछु। तर मूलतः मेरो जरो कुन हो भन्दा मेरो जरो वेद हो। वेद, म ऋषि सत्ताको उत्तराधिकारी हुँ। त्यसो भएको हुनाले त्यो ऋषि सत्ताको उत्तराधिकारीको हैसियतमा आजको दिनमा मैले गर्नुपर्ने यो कर्तव्यबोध हो। त्यसो भएको हुनाले मूलतः यो कर्तव्यबोधले गरिएको हो र त्यो कर्तव्य गर्दाखेरिमा विभिन्न युगमा
त्यो युगमा काम गर्नुपर्नेको कर्तव्यको प्रमुख आयाम के भन्ने हुन्छ। जस्तो आचार्य कुमारिल भट्ट भन्नुभयो भने उहाँको कर्तव्यको मूल आयाम के थियो भने उहाँलाई चाहिँ त्यो वैदिक श्रेष्ठता त्यो स्थापित गर्नु थियो, जसलाई अचेलको भाषामा इपिस्टेमोलोजी भन्छ, ज्ञान मीमांसा, त्यसलाई स्थापित गर्नु थियो। बुद्धको पालामा हेऱ्यो भने बुद्धको अर्कै दायित्व थियो। युग युगमा जसले दायित्वबोध कर्तव्यबोध गर्दछ उसको कर्तव्यबोधको आयाम हुन्छ। आजको युगको चुनौती भनेको के हो भने आजको युगमा जुन जुन पहिचानको राजनीति भनेर आएको छ त्यसलाई पहिचानको संस्कृतिमा पुर्याउने, जुन विविधता छ, वेस्टफेलियन ट्रिटी तपाईँले हेर्नुभयो भने त्यो त इथनिसिटी बेस्ड भनौँ न, एक हिसाबले भन्दा जातीय नस्लीय प्रजातीय राष्ट्रियताको आधारमा बनेको र त्यही परिभाषा भएको हुनाले दुई राष्ट्रियता बहुराष्ट्रियता भन्ने आएका हुन्। तर आज संसार प्रविधिले जोडिँदैछ, अर्थतन्त्रले जोडिँदैछ, मान्छेहरू नै बसाइसराई गरेर जोडिँदैछ र यहाँ चाहिँ हाम्रोमा जस्तो विविधतालाई जोड्ने पद्धति चाहिएको छ जुन जुन अन्यत्र छैन। हामीसँग हजारौँ वर्षको इतिहास के छ भने राज्य राष्ट्रको पद्धतिबाट, सहृदयता दर्शनको पद्धतिबाट विविधता पनि छ, अधिकारभेद पनि छ, विशेष धर्म भन्छ भनेको फरक फरक सन्दर्भमा के कर्तव्य भन्ने पनि छ, तर साधारण धर्म अथवा सबैलाई मिल्ने कुरा पनि छ। त्यो चिज हामीसँग भएको हुनाले आजको युगमा मेरो कर्तव्य, आज हामी धेरै नेपालकै सन्दर्भमा कुरा गऱ्यौँ, अहिले मैले छुवाएको थिएँ, अहिले त 27 देशमा हाम्रो काम भइरहेको छ र भोलि संसारभरि काम हुँदैछ। त्यसो भएको हुनाले आजको युगमा जे चाहिएको हो त्यसको समाधान दिने कर्तव्यबोधले म यहाँ छु। अब म तपाईँसँग नि, तपाईँले राज्य राष्ट्रको कुरा पनि गर्नुभयो, एक खाले समावेशीको कुरा पनि गर्नुभयो, जाति अनि फेरि पहिचानको पनि कुरा गर्नुभयो। नेपाल विविधतायुक्त विभिन्न भाषा भाषी जाति जनजाति अनि अनादिवासीहरू चाहिँ के बासी भन्ने विषय पनि उठ्ने गर्छ। यो राज्य र राष्ट्रको जो तपाईँ बारम्बार एडभोकेसी गरिरहनु भएको छ, यो के भन्न खोज्नुभएको अलि स्पष्ट पार्दिनुहोस् त। यो किनभने यसको बारेमा विवादास्पद ढङ्गले विषयहरू उठ्ने गर्छ। राज्यका यो विविधताको कुरा गर्छन्, कोही अस्तित्वको बारेमा पनि विषय उठान गर्ने गर्छन्। यो सँगै यो पहिचान र जातीय अनादिवासी र यसलाई कहाँबाट आयातित भने जस्तो यसलाई हामीले कसरी बुझ्नुपर्छ भने संसारमा राज्यको उत्पत्ति कसरी भयो भन्ने बारे विभिन्न मतहरू छन्। हाम्रोमा पनि यो राज्य राष्ट्र सिद्धान्तमा हामीले विस्तृत व्याख्या गरेका छौँ, वेदको र बौद्ध ग्रन्थको जैन ग्रन्थको सन्दर्भसहित। हाम्रोमा के हो भने सुरु बिन्दुदेखि नै राज्य हुनलाई र त्यो राज्यको आधारमा राष्ट्र हुनको लागि हाम्रोमा चाहिँ राज्य राष्ट्र किन भनिएको भने राज्यको आधारमा राष्ट्रियता निर्धारण हुने हो र एउटा देशभित्र एक मात्र राष्ट्रियता हुन्छ भन्ने मान्ने हाम्रो पद्धति हो। एक मात्र राष्ट्रिय नेपाल भनेपछि नेपाली राष्ट्रियता एक मात्र हुन्छ भन्ने एउटा मान्यता हाम्रोमा। तर युरोपमा चाहिँ के भयो भने उनीहरू त असभ्य कबिला भन्छ नि, त्यो ट्राइबल परिस्थितिबाट आएका थिए। आजको अवस्था अर्कै ठाउँमा छ। उनीहरू चाहिँ यो रेसको नाममा पनि लडे, इथनिसिटीको नाममा पनि लडे, भाषाको नाममा। त्यति मात्रै होइन, क्याथोलिक र प्रोटेस्टेन्ट भनेर रक्त रञ्जित उनीहरूको इतिहास। अब कसरी यसलाई समाधान गर्ने भन्दाखेरि उनीहरूको बुद्धिले के भेउ पायो भने जति विविधता हुन्छ त्यसले वैभिन्यलाई ल्याउँछ र झगडा हुन्छ। त्यसो हुनाले सबभन्दा सानो एकाइमा जाउँ, सबभन्दा सानो एकाइमा जाँदा मानौँ इथनिसिटीले अरू सबैबाट छुट्याउँछ भने त्यसलाई राष्ट्रियता मानौँ र एक खालका मान्छे एक ठाउँमा बसौँ। फ्रेन्चका लागि फ्रान्स, जर्मनका लागि जर्मनी, डचका लागि नेदरल्यान्ड अथवा हल्यान्ड, फिनिसका लागि फिनल्यान्ड, ब्रिटिसका लागि ब्रिटेन, यस्तो पद्धतिबाट जाउँ भन्ने उनीहरू डराए। एक आपसमा उनीहरूको अविश्वास भएको हुनाले हाम्रो भनेको चाहिँ के हो भने कुल जात जाति वर्ण आफ्नो ठाउँमा छ, तर हरेक राष्ट्रियतामा सबै अटाउन सक्ने हो। त्यसो भएको हुनाले हाम्रोमा भूमि र जन एउटा निश्चित भूमि, त्यो भूमि कसरी एउटा सिङ्गो संयन्त्रमा आउँछ भन्नेमा चाहिँ एउटा मात्रै कारण छैन। कहीँ कुनै प्रतापी व्यक्तिले गरे होला, कहीँ चाहिँ नि प्राकृतिक अवस्था नै ठुलो नदीले घेरेको हुनाले त्यहाँका मान्छे अन्त जान सकेनन् होला, अन्तका त्यहाँ आउन सकेनन् होला, विभिन्न कारणले भयो होला। तर एकाइ बनिसके पछाडि त्यो भूमिभित्र रहेका सबै थरी जनहरूको साझे राष्ट्रियता हुन्छ भन्ने हाम्रो पद्धति। भूमि जेसुकै होस्, जाति अथवा इथनिसिटी चाहिँ राष्ट्रको पहिलो एकाइ हो भन्ने उनीहरूको पद्धति। त्यो पद्धति आज त्यहाँ पनि काम लाग्दैन, त्यहाँ आउटडेटेड भइसक्यो।
अब उनीहरूले सिद्धान्त बनाउन सकेका छैनन् किनभने सिद्धान्त बनाउन त रिसर्च गर्नु पऱ्यो नि, रिसर्च बनाउनलाई त फिल्ड डाटा चाहियो नि। उनीहरूको समाजमा त्यो अनुभव नभएको हुनाले उनीहरूले बनाउन सकेनन्, हाम्रो अनुभव भएको हुनाले हामीले बनायौँ। र अब नेपालमा एक थरी छन् जसले के भन्छन् भन्दा त्यो बाटो दूषित भएको हुनाले मेकाले शिक्षा पद्धति आदि इत्यादि भनिन्छ, बहुराज्यको कुरा पनि गर्छन्। त्यो कारणले उनीहरू के भने राष्ट्र राज्य भन्ने माने, राष्ट्र राज्य भन्ने मानेपछि त के हुने भयो, राष्ट्र राज्य भन्ने मान्ने बित्तिकै त उसले यस्तो हेर्छ तामाङ र लिम्बू कसरी सँगै बस्न मिल्छ, उसकोमा त मिल्दैन, बाध्यताले मात्रै बस्न मिल्छ। युगोस्लाभियामा पहिला सँगै बसे जस्तो, कम्युनिस्ट पार्टीले उनीहरूलाई जबरजस्ती राखेर बसे जस्तो, तर कम्युनिस्ट पार्टी कोल्याप्स भएपछि देशै कोल्याप्स भयो जस्तो कि त्यसरी बस्न मिल्छ त्यो पद्धतिमा, नत्र बहुराष्ट्रियता भनेर। हुन चाहिँ हामी अलग अलग राष्ट्र हौँ, अहिलेलाई बाध्यात्मक रूपमा सँगै बस्दिउँ न त भनेर केही समयका लागि जबसम्म कुरो मिल्छ त्यसै उनीहरूको मान्यता भयो। हामीले चाहिँ सिद्धान्त त समाधान गरेको के हो भने जाति वा प्रजाति जुनसुकै भए तापनि हाम्रो पद्धति त्यो होइन। त्यसो भएको हुनाले हाम्रोमा हेर्नु त मैथिल यता पनि छ उता पनि छ, दार्चुला र धारचुला उस्तै मान्छे यता पनि छन् उता पनि छन्, सिक्किम र मानु र झापा इलाम हेऱ्यो भने मान्छे उस्तै छन्। यहाँ अहिले भर्खर यहाँ गडबड गर्न खोजिने अलग कुरो, नत्र सामान्य रहने। तर यहुदी र प्यालेस्टिनीको समस्या हेर्नुहोस्, अथवा कुर्दिसहरू 5वटा देशमा छन् र 5 देशमा जुन समस्या छ उनीहरूको हेर्नुहोस्, त्यो किन भयो? किन भयो भन्दाखेरिमा उनीहरूलाई त दिमाग विषाक्त बनाइदिएको छ नि। हेर तिमीहरू भनेको एउटा अलग राष्ट्र हौ, तिमीहरूको अहिले राज्य छैन, त्यसो भए उनीहरूले लड्नुपर्छ भनेर सिकाइदियो, नत्र हतियार कारखाना कसरी चल्छ। तर हाम्रोमा के हो भने ठिक छ उसले बुद्ध छ, ल राजनीतिक सीमाले गर्दा हामी अलग देशमा पऱ्यौँ, हाम्रो राष्ट्रियता अलग हो, तर हाम्रो कुल एउटै छ, भाषा एउटै छ, धर्म एउटै छ, बिहेबारी पनि चलिरहेको छ, सबै कुरो चलिरहेको छ। यो प्रत्यक्षम किम प्रमाणम भन्छ कि प्रत्यक्ष हजारौँ वर्षदेखि देखिएको कुराले समाधान गरेको जुन चिज हामीसँग छ त्यसलाई सिद्धान्तीकरण भइसकेर आएको कुरा हो। हाम्रोमा पनि बिचमा केही समय प्रयत्न नभएको होइन त्यो राष्ट्र राज्यको पद्धतिबाट। जस्तो मैले चाहिँ फ्रान्सको बारेमा त्यहाँको एकजना प्रोफेसरले मलाई बताउनु भयो, उहाँको अनुसन्धान रहेछ, ब्रिटानी भन्छन् उनीहरूले, अङ्ग्रेजी उमा चाहिँ ब्रिटनी भन्छ, त्यो ठाउँ चाहिँ फ्रान्समा पर्यो, तर तिनीहरू फ्रेन्च भाषी पनि थिएनन् क्रिस्चियन पनि थिएनन्। 40% मान्छेको कत्लेआम भएको छ त्यहाँ उनीहरूलाई फ्रेन्च बनाउनको लागि। हाम्रो त्यस्तो होइन, हाम्रोमा त पृथ्वीनारायण शाह यहाँ काठमाडौँ आइसके पछाडि कुमारीलाई ढोग्ने, खड्ग साट्ने, मन्त्रीनाथ जात्रामा जाने, तलेजु भवानीको जसरी पहिला चलेको थियो नि त्यसरी नै चाहिँ पूजा गर्ने, यो हाम्रो पद्धति हो। हाम्रो पद्धतिमा पृथ्वीनारायण शाहले गरेको एकीकरण पश्चातको पद्धतिलाई अङ्गीकार गर्ने, त्योभन्दा अगाडिको 22-24 राज्यको कुरा, अनि त्योभन्दा अझ आदिमकालको समयको लागि के भन्ने? हामीले हेर्दा चाहिँ के हेर्नुपर्छ भने पृथ्वीनारायण शाहको लगत्तै नेपालमा पृथ्वीनारायण शाहको सिद्धान्त लागू भएन, यो कुरो हामीले बुझ्नुपर्छ। कहाँनिर डिटेल कहाँनिर च्युत भयो? त्यो लगभग पृथ्वीनारायण शाहको देहावसान पछाडि अब उहाँको बहादुर शाह र अनि त्यस पछाडि राजेन्द्र लक्ष्मीको बेलामा त विस्तारको मात्रै कुरा थियो, त्यस्तो विधि चिन्तन गरेर बस्ने त्यो उहाँहरूलाई मौका पनि मिलेन र स्वयं चाहिँ राजा नभएको हुनाले त्यो आँट पनि भएन होला। पृथ्वीनारायण शाहले पर्याप्त चिन्तन दिएर गएको देखिन्छ। युद्धकालको अवस्थामा के भयो त्यो अलग कुरा हो। स्थिर भएपछि सिद्धान्तका रूपमा उहाँले भनेका कुरा के हुन् भने सबै जातको फुलबारी हुन् भनेको हो, यो कुरालाई लिनुपर्छ। तर लगत्तै आउने बित्तिकै तपाईँले हेर्नुभयो भने भीमसेन थापाले नेपालको आर्मीलाई जुन संरचित गरे फ्रेन्च मोडलबाट, जङ्गबहादुर हेर्न बेलायत पनि गए, तर जुन कोड बनाए नेपोलियन कोड, र जुन राणा कालमा राष्ट्रियताको व्याख्या भयो, चन्द्र शमशेरको पालामा आउँदाखेरिमा त्यो निकै थिग्रिन्छ, जुद्ध शमशेरको पालामा जाँदा त्यो चाहिने एकदम मैमत्त एकदम वयस्क भइसक्यो, अपव्याख्या भयो। त्यो के भयो म बताउँछु। दार्जिलिङबाट सुधपाले काम गर्नुभयो। दार्जिलिङ भनेको बङ्गालको छायामा छ, बङ्गाली भाषा भनेको नेसनलको उल्था गर्दाखेरिमा राष्ट्रिय भन्ने शब्द पनि छैन, जातीय शब्द भन्छन् उनीहरूले। त्यसो भएर अहिले पनि भानु जयन्ती मनाउँदा हाम्रा जातीय कवि भन्छन् उनीहरूले, त्यो जातीय भनेको बाहुन भने पनि होइन, त्यो भन्न खोजेका राष्ट्रिय भन्न खोजेका, तर ऊ भाषाले समस्या। अब त्यो जातीय भन्नेबाट त्यहाँ हुर्केको हुनाले र यहाँलाई थाहा छ
बेलायतीहरूको शिक्षा भारतमा उनीहरूले सुरु गर्दाखेरिमा सुरु भएको ठाउँ त बङ्गालै हो। त्यसो भएको हुनाले त्यो छायामा परेको हुनाले उनीहरूमा राष्ट्रियता त आयो, तर कस्तो राष्ट्रियता आयो भने अहिले मैले भनेको वेस्टफेलियन मान्यता अनुसारको राष्ट्र राज्यको राष्ट्रियता आयो। त्यसलाई नेपालभित्रबाट बालकृष्ण समले अझ प्रवर्धन गरेर जुद्ध शमशेरमा जाँदाखेरिमा त्यो नेपाली भन्ने जुन राष्ट्रियता हो त्यो असमावेशी त्यस्तो बन्नु गयो। नत्र हाम्रो भनेको यहाँ बहुभाषाहरूसँगै बाँच्ने हो, यहाँ बहुसंस्कृतिसँगै बाँच्ने हो, बहुजातिसँगै बाँच्ने हो, तर बहुराष्ट्रिय होइन। बहुराष्ट्रिय भनेको चाहिँ राजनीतिको कुरा हो। यहाँ अहिलेको अब जस्तो यहाँ जस्तो जातीय क्षेत्रीय विभिन्न लिङ्गीय विषयहरू जुन ढङ्गले उठेको छ त्यो के बहुराष्ट्रमा परिणत गर्ने चिन्तन सहित आएको विषय हो कि यो जो संघीयताको पनि विषय जुन ढङ्गले आइरहेछ, मानिसहरू फरक फरक दृष्टिकोण राखिरहेछन्, त्यो विषय चाहिँ के को उपज जस्तो? अब यो त मैले मतलब मेरो तर्फबाट भन्नै परेन नि। जनता समाजवादी पार्टी बन्दाखेरिमा उहाँहरूको अवधारणा पत्रमै नेपाललाई बहुराष्ट्रिय राज्य बनाउँ भनेर लेखेकै छ। माओवादीको अघि भनेको उद्धरण चिन्हभित्रको काम उनीहरूले जुन सुरु गरे त्यो बेलामै उनीहरूले जातीय अहङ्कारवाद, जातीय स्वायत्त स्वशासन आदि इत्यादि भनेरै सुरु गरे हो। तर यहाँनिर फेरि कतिपय मान्छेले नबुझ्ने सम्भावना के हुन्छ भने यिनीहरू पहिचानको विरोधी हो कि भन्ने त्यो गलत बुझ्न सक्छन्। राज्य राष्ट्र सिद्धान्त पढ्यो भने स्पष्ट हुन्छ। हामी पहिचान मान्छौँ तर पहिचानको संस्कृति मान्छौँ। पहिचानको राजनीति, आइडेन्टिटी पोलिटिक्स हामी मान्दैनौँ। पोलिटिक्स अथवा राजनीति भनेको चाहिँ राजनीतिक सिद्धान्त, राज्यतन्त्रका आधारभूत मान्यताहरू जुन हुन् त्यसका आधारमा गर्नुपर्छ। त्यसो भएको हुनाले हामी पनि यहाँ कतिपय हिन्दूवादी भनेर हिँड्ने जस्तै पछाडि परेका कतिपय समुदाय जो व्यक्ति छन् नि, समूह छन्, समुदाय छन्, जातिगत पहिचान त्यो त्यसरी बुझिएका मानिसहरू छन्, त्यसमा राष्ट्रले संरक्षण दिनुपर्ने, प्रोत्साहन दिनुपर्ने, अलिकति थप आरक्षणको जो कुरा गर्छन् त्यो पक्ष चाहिँ के? यही कुरो म बताउँदै थिएँ। राज्य राष्ट्र सिद्धान्तमा त हामीले स्पष्ट पुस्तकमा लेखेकै छौँ। यो सबै कुरा जुन भाषाका कुरा, संस्कृतिका कुरा, जनजीविकाका कुरा, राज्य बनेकै केका लागि? राज्य बनेकै मात्स्य न्याय नहोस् भनेर। मत्स्य न्याय संस्कृत पाराले भन्दा मात्स्य न्याय भनिन्छ, नेपाली जीवहरूले मत्स्य न्याय भन्दछ। त्यो नहोस् भनेर। त्यो भनेको के हो भने जो निर्दोष छ, जो कमजोर छ, जो कम सङ्ख्यामा छ, जो पाखा पारिएको आजको भाषामा भनिन्छ, त्यस्तो अवस्था कसैलाई पनि नआओस्, सबैको संरक्षण होस्। हाम्रोमा त अझ संरक्षण, आरक्षण भन्ने अहिले पछि आएको हो, यो उपचारात्मक हो। यो हाम्रोमा त संरक्षण हो। संरक्षण भनेको के भने हरेक व्यक्ति, राज्यभित्रको अन्तिम व्यक्ति पनि भोको नरहोस्, नाङ्गो नरहोस्, उसले कुनै भाषा बोलेको कारणले प्रताडित हुन नपरोस्, कुनै वर्णमा अथवा जातिमा अथवा जातमा जन्मेको कारणले गर्दा प्रताडित हुन नपरोस्। यो सबै सुनिश्चित गर्नको लागि राज्य आएको। यो बिचमा त राज्यमा रहेकाहरूले त्यसलाई गलत व्याख्या गरे। हाम्रोमा त शासकका लागि प्रयोग गरिएको शब्द, चाहे गणतन्त्र पद्धति होस् चाहे राजतन्त्र पद्धति होस्, राजा शब्द सँगसँगै अर्को शब्द हो भृत्य। भृत्य भनेको के हो? नोकर। वेदमा प्रयोग भएको छ। त्यही व्यक्तिलाई जो हुन्छ नै हुनै पर्ने, ऊ भृत्य हुनुपर्ने। तर आज तपाईँ जो शासन सत्तामा छन् तिनीहरू भृत्य अवस्थामा छन्। जनतालाई चाहिने अपहरण गरेर भृत्य होइन कि त्योभन्दा पनि दासको अवस्थामा पुर्याएर गरेको पनि हामीले देखाएको छौँ नि। तर यो त पद्धति होइन नि त। अहिले जो पात्रहरूले गरेको गल्तीलाई हामीले यहाँको सिद्धान्तको अथवा देशको गल्ती होइन, यहाँ यो नेपाल हामीले चाहेको राज्य राष्ट्र भनेको नेपालमा नेपालका जुन 100 जति विभिन्न जातीय समुदाय छन्, जति भाषा छन्, ती सबैको संरक्षण गर्ने हो। नेपालको मौलिक रैथाने सनातन, वैदिक, हिन्दू, बौद्ध, बोन, जैन, किराँती सबको संरक्षण गर्ने हो। हामीले त जुन राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन गर्दै आएका छौँ 3-4 वर्षदेखि, त्यसको मात्रै ढाँचा यदि कसैले हेऱ्यो भने त्यहाँबाट देख्नुहुन्छ तपाईँले कसरी समावेशी सबै नेपालको साझे घरको रूपमा हामीले यो जरोकिलो महाअभियानलाई र सारा नेपाललाई नै अगाडि बढाउन खोज्दैछौँ, प्रयास गरिरहेका छौँ। मौलिक धर्मको जो हामी कुरा गर्छौँ नि, नेपाल जो देवभूमि पनि भनिन्छ होइन, पूर्वजहरूले स्थापित गरेको यो चाहिँ त्यस्तो देश हो जहाँ ऋषिमुनिहरूको जप तप स्थलको कुरा, विद्वान विदुषीहरूको क्रीडास्थल अर्थात् त्यो ढङ्गले न्यास ध्यान गर्ने ठाउँ भनेर मानिन्छ, बुझिन्छ, भनिन्छ। त्यसरी त्यो नेपालको आफ्नो धर्मको बारेमा कुरा गर्दा, यहीँको उपजको रूपमा, यो धरतीको धर्मको उपजको रूपमा कुरा गर्दा कुन कुन पक्षलाई तपाईँ ग्रहण गर्नुपर्छ भन्ने ठान्नुहुन्छ? हामीले यसमा प्रशस्त अनुसन्धान गऱ्यौँ। गरी हेर्दाखेरिमा
मस्ट, शैव, नाथ सम्प्रदाय जेसुकै भन्नुहोस्, यी सबैलाई भनिने हामीले प्रयोग गर्ने शब्द वैदिक सनातन हिन्दू। वैदिक सनातनी हिन्दू यसको मूल नेपाल हो। अर्को भनेको बौद्ध धर्मको मूल नेपाल हो। अर्को भनेको किरात धर्मको मूल नेपाल हो। अर्को भनेको जैन र बोनमा चाहिँ अहिलेसम्म के भनिएको थियो भने उत्तर र दक्षिणतिर लाने गरिएको थियो। बोनलाई तिब्बत मात्रै मान्ने गरिएको थियो। जैनलाई अहिलेको प्रेजेन्ट डे इन्डिया, वर्तमान चाहिँ इन्डियामा भन्ने गरिएको थियो। हामीले अनुसन्धान गरी हेर्दा बोनका जुन पहिलो बुद्ध भनौँ तोन्पा सेनराव म्यो हुनुहुन्छ, उहाँ 18,000 वर्ष पहिले जन्मेको तिब्बतमा, तर त्यहाँबाट यात्रा गर्दै आएर हाम्रो स्वयम्भू काठमाडौँको त्यहाँ तपस्या गरेर ज्ञान हासिल गरेर बोन धर्मको प्रादुर्भाव यहाँ भएको रहेछ। त्यस्तै जैनमा पनि जुन अन्तिम तीर्थङ्कर हुनुभयो महावीर, उहाँको जन्मस्थली अहिले हामीभन्दा बाहिर पर्छ, तर प्रथम तीर्थङ्कर ऋषभदेवको जन्म कर्मथलो हाम्रो गण्डकी प्रशमन क्षेत्र हो। त्यसो भएको हुनाले जैन र बोन पनि हाम्रै हो। जैन र बोनको त्यो प्रमाणित आधार केही छ? यसको आधारमा यिनीहरू यति प्राचीन कालका हुन् कि यिनीहरूको तपाईँले उत्खनन गरेर पाइने आधार हुँदैन। यसमा चाहिँ विश्वास गर्ने उहाँहरूकै विश्वास मात्रै पनि नभनौँ, विश्वास मात्रै भन्यो भने त अब मान्छेले नदेखेको नभएको कुरा पनि विश्वास गर्न सक्छ। उहाँहरूको त त्यो पद्धति छ नि त, उहाँहरूको धर्म सम्प्रदायको अविच्छिन्न परम्परा छ। उहाँहरू चाहिँ नि जस्तो त्यो माया इन्का अजटेक सभ्यता जस्तो त्यहाँ चाहिँ म्युजियममा अथवा चाहिँ कहीँ जमिनमा चाहिँ दबिएर बसेको होइन नि उहाँहरू त। उहाँहरूको त आज पनि उहाँहरूको आचार्य पद्धति छ, आज पनि अनुयायीहरू छन्, आज पनि त्यहाँ कसरी दीक्षित हुने हो त्यो पद्धति छ। त्यो एउटा जीवन्त प्रणाली हो। त्यो जीवन्त प्रणालीमा रहेको कुरालाई हामीले त्यही अनुसार मान्नु पर्दछ। त्यो हिसाबले हेर्दाखेरिमा नेपाल भनेको यी 5वटा अहिले मैले भनेका यी त हुँदै हुन् सँगसँगै यसबाहेक पनि यहाँ कतिपय नामकरण पनि नभएको हुनसक्छ क्या, मान्छेले आफूले अभ्यास गरिरहेको। किनभने यो नामै दिने, हिन्दू भनेर बौद्ध भनेर नाम दिने भनेको के हो भने जब यो जनगणनाको पद्धति आयो, जब तथ्याङ्कहरू राख्नुपर्ने भयो, त्यसपछि नै केही न केही नाम दिनै पर्यो भनेर आएका कुरा न हुन्। अनि अन्तर्राष्ट्रिय हिसाबले त्यो नामाङ्करण भइसकेका पक्षहरू पनि दाबी गर्न थालेका छन्, जस्तो क्रिस्चियनहरू, मुसलमानहरू, अरू पक्षहरू। अब हामीले यसलाई यसरी हेर्नुपर्छ, धरातलीय यथार्थ भन्छ नि, धरातलीय यथार्थ हेर्दा आजको नेपालमा क्रिस्चियन पनि छन्, मुस्लिम पनि छन्, बहाई भन्ने पनि होलान्, सिन्तो मान्ने पनि होलान्, छन्। तर हामीले अघि उठाइरहेको कुरा चाहिँ के हो भने नेपालको मौलिक रैथाने को हो त? रैथाने चाहिँ होइन, मौलिक रैथाने जुन छ ती को हुन् भन्दाखेरिमा सनातन वैदिक हिन्दू, बौद्ध, बोन, किराती, जैन लगायतका चाहिँ मौलिक रैथाने हुन्। यी अरू भनेका आयातित पनि भन्न सकियो र यिनीहरूको काम गराएको प्रवृत्ति हेर्दाखेरिमा आक्रान्त अथवा आक्रमणकारी पनि भन्न सकियो। अब म तपाईँको ध्यान म 2 विषय चाहिँ उठान गर्छु। यो महत्त्वपूर्ण चरणमा म प्रवेश गरिरहेको छु। अनि जस्तै त्यो आदिवासी अझ अनादिवासीको पनि कुरा गरिन्छ। अनि पछि आएका भगौडाहरू भन्ने दृष्टिकोण नेपाली समाजमा काहीँ न काहीँ उठ्ने गर्छ। भलै समाजले त्यसलाई मान्यता दिएको छैन, प्रायोजित ढङ्गले होस् या जुन ढङ्गले होस्, एक खाले मानिस यो विषय उठान गर्ने गर्छन्। यो विषयलाई कसरी हेर्ने भन्नुहोस् त? मुहारमा, बोलीचालीमा, व्यवहारमा सबै हिसाबले परम्परा, मूल्य, कतिपय मान्यताहरू फरक फरक देखा पर्छ। हाम्रो नेपाली समाजमा विविधतायुक्त छ। यसमा हामीले प्रशस्त अनुसन्धान यसमा पनि भएको छ। यहाँहरूले 65 सालमै निक्लेको छ हाम्रो पुस्तक ब्राह्मणवाद विरुद्ध घृणावाद नेपालमा जातीय, भाषिक र सांस्कृतिक सवाल भन्ने पुस्तकदेखि धेरै कुरा यसमा लेखिएको छ। जुन प्रचार त्यो बजारमा पाइन्छ त्यो पुस्तक। अब अहिले चाहिँ बजारबाट त्यो सकियो, तर त्यसका सन्दर्भहरू पाइन्छन्, त्यसपछिका कामहरू पाइन्छन्, कैयौँ भिडियोहरू पाइन्छन्। यो जुन तपाईँले कोही मूलवासी, कोही भगौडा आदि इत्यादि भन्ने छ, यो वैचारिक जाल हो, दुष्प्रचार हो। यसका लागि ठुलो काम उनीहरूले गरेका छन्। यहाँ समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्सदेखि लिएर यतापट्टि जाने वामपन्थी भनेका मदनाथ प्रसिद्धहरूलाई देवासुर सङ्ग्राम किताब लेख्न लगाइदिएर, डोरबहादुर विष्टहरूलाई फ्याटलिजम एन्ड डेभलपमेन्ट भन्ने किताबहरू लेख्न लगाइदिएर यी प्रायोजित मानिस हुन्। यी प्रायोजित हुन् कि होइनन् भन्नेमा विश्लेषणमा जाउँला, तर वैचारिक जालमा परेका हुन्। प्रायोजित भन्यो भने चाहिँ उसको नियत नै खोट भएको, उसले कतैबाट केही पाएको भन्ने हुन्छ,
त्यसरी नभनौँ, कसैको पनि नियतमा चाहिँ नि शङ्का नगरौँ, तर वैचारिक जालमा परेका व्यक्तिहरू बिल्कुल जाले चाहिँ जालोमा हो, वैचारिक जालमा परेका हुन्। अनि त्यस पछाडि जुन लेनिनवाद भनेको त बहुराष्ट्रियता हो नि, लेनिनको नाम मात्रै हो, गरेको स्टालिनले हो। त्यो स्टालिनवाद यहाँ आइसके पछाडि र जुन मिसनरी आइसके पछाडि यो क्रिस्चियन मिसनरीहरूको जुन अघि नै भन्दाखेरिमा मेकालेले त्यो गरे हो किन आफ्नो ठाउँमा छ, तर मेकालेवाद भनिन्छ। यो सबै कारणले गर्दा जुन वैचारिक जालको अवस्था भएको छ, उनीहरूले के बुझे भने नेपाललाई कमजोर पार्ने हो भने निश्चित समुदायका, त्यो समुदायका पनि सबैलाई होइन, जस्तो तपाईँले भन्दाखेरिमा प्रचण्ड, माधव नेपाल, झलनाथ लगायतका व्यक्तिहरूलाई बाहुन भन्नुभयो भने कसरी बाहुन हुन्छन् तिनीहरू? जन्मिँदा चाहिँ बाहुन भनिएकाबाट जन्मे होलान्। उनीहरूले जुन दिन कम्युनिस्ट पार्टीको सदस्यता लिए त्यही दिन बाहुनबाट च्युत भइसके नि। जुन दिन नास्तिक भए उनीहरू त्यही दिन च्युत भइसके। तर समाजले हेर्दा त यस्तालाई चाहिँ अलिकति प्रशंसा गर्ने, साथ पनि दिने, तर जसले आफ्नो मौलिक धर्म, संस्कार, संस्कृति थेगेर बस्छ त्यसलाई आक्रमण गर्नुपर्ने उनीहरूले बुझे। किनभने जब यो हो, जबसम्म नेपालमा वेद सिद्ध्याइँदैन, बुद्ध वचन सिद्ध्याइँदैन, मुन्नुम सिद्ध्याइँदैन, तबसम्म नेपाल सिद्धिन्छ? तबसम्म नेपालमा यो जुन अहिले मैले भनेको आक्रमणकारीहरूको चाहिँ रजगज यहाँ चल्दैन। त्यसो भएर मान्छेहरू यो नबुझ्या हुनाले आत्तिन्छन्। प्रश्न बुझिसक्यो। यो के हो भने नेपालको जुन मौलिकता हो, नेपालको जुन मूल हो, जुन नेपालको चाहिँ खाँबो हो, धुरी हो, जग हो, यो सबै चिज सिद्ध्याउनलाई वेदलाई सिद्ध्याउनुपर्छ र बौद्ध वचन आदि इत्यादिलाई सिद्ध्याउनुपर्छ भने हुनाले त्यो बोकेर हिँड्ने को छन् त्यसलाई सिद्ध्याउने प्रयास भयो। स्पष्ट, यसमा कुनै अल्मलिनु पर्ने कुरा छैन। अब त्यसलाई के भनिदिएर हुन्छ? भगडा भनिदिएर हुन्छ के हुन्? इतिहासमा के हो भने यो त त्रिविष्टप हो। त्रिविष्टप भनेको त यी वामपन्थीहरू, मिसनरीहरूले तिब्बत भन्छन्। त्रिविष्टप भनेको त्यो होइन। त्रिविष्टप भनेको 3 थरी जमिन, हिमाल, पहाड र समथर भूभाग, तराई भनौँ, मधेस भनौँ। हाम्रो भनेको गाउँ बेसी गरेर बस्ने पद्धति हो। हाम्रोमा माथि उच्चमा बस्ने, बिच भाग जस्तो, अनि बेसी बसे जस्तै। यो मानसरोवरदेखि उदाहरणलाई भनेको मैले काशीसम्म एउटै पद्धति हो। पहिला कामरूप कामाख्यादेखि कश्मीरसम्म एउटै पद्धति हो। आज राजनीतिक रूपमा हामी अलग देश छौँ, हाम्रो राष्ट्रियतालाई हामी बलियो बनाउँछौँ, नेपाल पहिरो हामीले भनिरहेका छौँ, त्यो आफ्नो ठाउँमा छ। तर सभ्यताको हिसाबले हेर्दाखेरिमा यो सबै एउटै प्रणाली हो र एउटै व्यास ऋषिको त्यही कारणले गर्दाखेरिमा उत्तराखण्डमा पनि भेट्नुहुन्छ, व्यास गोर्खा हाम्रो सुदूरपश्चिममा पनि भेट्नुहुन्छ, व्यास जन्मस्थली दमौलीमा पनि भेट्नुहुन्छ। तपाईँ खोज्दै जानुभयो भने आसामदेखि मध्य प्रदेशसम्म व्यासका डोबहरू तपाईँ भेटाउनुहुन्छ। यस्तो पद्धतिमा भएको हाम्रो कुरो कि नबुझेर कतिपयले त बदला लिनु छ नि। पृथ्वीनारायण शाहले यहाँबाट निकालेको बदला लिनु छ। भ्याटिकनमा एउटा पोपबाट अर्को पोप हस्तान्तरण हुने बेलामा उसले संसारमा हामीले कोसँग बदला लिनु छ भनेर त्यो हस्तान्तरण हुन्छ उनीहरूकोमा, इन्स्टिट्युसनल मेमोरी भन्छ नि, त्यो छ। हाम्रा यहाँ मान्छेहरूले कतिपयले थाहा पाएनन्, कतिपय कसैका प्यादा बने, कतिपय वैचारिक जालमा परे। तर ज्ञानको विस्फोटको युग हो। अब त यो ज्ञानको विस्फोटको युगले नेपालमा मान्छेहरूलाई धेरै कुरो थाहा भइसक्यो। अब जुन समुदायको जस्तो नाक, जस्तो नक्सा, जस्तो चेहरा भएका मानिसहरूलाई उचालेर काम हुन खोज्दै थियो नि, त्यही समुदायमा जागरण आइसकेको छ। भ्रममुक्त हुँदैछन्। तर म अब त्यसमा म एउटै 2टा विषय एकैचोटि सोध्ने, मसँग समय भएन कि संसारका विजेताको रूपमा स्थापित यत्रा तागतहरू, नेपाल विश्वको हिसाबले हेर्दाखेरि अलि सानै देश, अनि यस्तो कमजोर, बडा सबै हिसाबले बडा पछाडि परेका मानिसहरू बस्ने ठाउँ यो, सबै हिसाबले पछाडि पारिएका मानिस भन्छु म। अनि त्यो त्यत्रो विश्व साम्राज्य त्यसरी स्थापित गरिरहेकाहरूले नेपाल जस्तो त्यो सानो देश बिगारेर के प्राप्तिका लागि त्यो बिगार्न उनीहरूले प्रयत्नरत प्रयास गरे भनेर मान्ने आधार एक। दोस्रो, मार्क्समा विश्वास गर्ने, धर्मलाई अफिम ठान्ने प्रधानमन्त्री केपी शर्मा ओली जुन मान्यता, जुन विश्वास, जुन पक्षलाई उहाँ आदर्श मानेर हिँडिरहनु भएको थियो, आकस्मिक उहाँमा हिजो पशुपतिनाथको दर्शन गर्ने त्यो अभिलाषा जागेछ। दीप प्रज्वलन गर्नुभयो, 1.25 लाख बत्ती उहाँले बालेको कुरा आयो, विशेष पूजा अर्चना अर्धाङ्गिनी सहित गएर। यो विषयलाई कसरी हेर्नुपर्छ? किन यो खालको परिवर्तन ओलीजीमा आयो? अब राजनीतिक हिसाबले तपाईँ काहीँ न काहीँ फेरि एक हिसाबले एउटा प्रयत्नरत हुनुहुन्छ, त नेपाल के एउटा आमूल परिवर्तनको सङ्घारमा पदार्पण गर्दैछ भन्ने रूपमा बुझ्ने कि, या प्रधानमन्त्री केपी ओलीजी कुनै बाध्यात्मक अवस्थामा त्यो ठाउँमा प्रवेश गर्नुभयो,
या आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै कि त्यो अवस्थामा यो के रूपमा बुझौँ यो दुई विषयको दोस्रो प्रश्नबाट म प्रारम्भ गर्छु। छोटकरीमा केही समय अगाडि मैले कुनै टेलिभिजनमा बोल्दाखेरिमै त्यो आन्तरिक रूपमा के बोलियो त्यो अलग कुरा छ, सार्वजनिकै मैले के भनेको थिएँ भने प्रधानमन्त्री केपी ओलीमा आइरहेका परिवर्तनहरू सकारात्मक छन्। प्रचण्ड, माधव नेपाल पक्ष आदि इत्यादिले जति आलोचना गरे पनि तपाईँ त्यसमा नडग्नु होला र तपाईँ अब भनेको पशुपतिमा गएर टिभीले देखाउने गरी पूजाआजा गर्नुपर्छ है भनेर म त सार्वजनिक सल्लाह दिएको व्यक्ति। त्यसो भएको हुनाले प्रधानमन्त्रीले हिजो जो काम गर्नुभयो त्यसलाई म प्रोत्साहन दिन्छु। र त्यो उहाँले किन गर्नुभयो भन्दाखेरि एउटा मात्रै कारण हुँदैनन्। कैयौँ कुरो उहाँलाई भोट ब्याङ्क बनाउनु छ त्यो भएर पनि गर्नुभयो, कैयौँ कुरामा उहाँलाई अर्को पक्षलाई देखाउनु छ त्यो भएर पनि गर्नुभयो, कैयौँ कुरा उहाँमा जुन त्यो वृद्धावस्था जाँदैछ त्यसले चाहिँ चेतना पनि आउँदैछ, कैयौँ कुरो उहाँले जिन्दगीभरि जस्तो खालको सङ्गत पहिला पाउनुभयो र अहिले जस्तो सङ्गत उहाँले पाउँदै हुनुहुन्छ त्यसको सङ्गतको परिणाम पनि हो। जे भए तापनि चाहे उहाँले रणनीतिक रूपमै गरेको भए पनि अब त्यो बिन्दुबाट उहाँ फर्किन सक्नुहुन्न। अब उहाँ रामलाई अवतार, ईश्वरीय अवतार मान्ने जुन भौतिकवादीबाट उहाँ चाहिँ नि ईश्वरीय सत्तामा विश्वास गर्ने बिन्दुमा आइपुग्नु भयो नि, त्यहाँबाट उहाँलाई फर्किने अवसर छैन र उहाँले त्यसो गरेर ढोका खोलिदिएको हुनाले यहाँ नेपालमा धेरै मान्छे कम्युनिस्ट पार्टीको सदस्य भएको हुनाले अलिकति दहकस मानेर जुन बसिरहेका थिए अब उनीहरूलाई ढोका खुल्यो। उनीहरूले चाहिँ यो प्राविधिक कुरो मात्रै हो, कम्युनिस्ट पार्टीको सदस्य भनेको भोलि नचाहिया बेला छोडिदिउँला तर हाम्रो धर्म संस्कार संस्कृतिमा चाहिँ आजैबाट लागौँ भन्नलाई उहाँले ढोका खोल्नुभयो। रणनीति गरेको पनि हुनसक्छ, राजनीति गर्नेले गर्छ, त्यसमाथि कम्युनिस्ट पार्टीको स्कुलिङ भएर आएको हुनाले सत्ता जसरी पनि लिनुपर्छ भन्ने मान्यता उहाँमा छ। उहाँका दौतरी भनौँ कि उहाँका प्रतिस्पर्धीहरूमा अझ धेरै छ। त्यसो भएको हुनाले उहाँले जुनसुकै कारणले गरेको भए पनि त्यसलाई प्रोत्साहन गरौँ, पहिलो कुरा। दोस्रो कुरा, नेपाल यति मतलब सानो आदि इत्यादि भन्ने हुँदै पनि गर्न परेकोमा तपाईँले बोलाउने प्राय पाहुनाहरूले दिने उत्तर चाहिँ के हुने थियो भने नेपाल भारत र चिनको बिचमा छ अनि फलानाले चाहिँ अथवा अमेरिकाले यहाँ टेकेर उता ठोक्ने भन्ने, त्यो केही कारण होइन। त्यो नेपाललाई नेपाल केन्द्रित दृष्टिकोणबाट हेर्न नसक्नेहरू सुन्दाखेरिमा राष्ट्रवादी जस्ता कुरा गर्ने तर कि भारत कि चिनको दृष्टिकोणबाट बोल्नेहरूले बोल्ने कुरा हुन्थे। खास के हो भने नेपालै केन्द्र हो। नेपाल केन्द्र के कारणले हो भने विश्व इतिहासमा यसको अनुसन्धान भएको छ। हिमवत खण्डलाई केन्द्रित मानेर सारा संसारका व्यक्तिहरू जो शासकहरू हुन् उनीहरूको जित्ने महत्त्वाकांक्षाको अन्तिम मानक भनेको चाहिँ यो हो। सभ्यताको हिसाबले पनि यो ठाउँ अति प्राचीन जुन सभ्यता हो यसलाई नढालेसम्म देखिसके नि। युरोपलाई जिते, युरोपलाई जित्नको लागि त्यहाँ क्रुसेड भएको, जिहाद भएको यहाँलाई थाहा छ। त्यस पछाडि सात सिमाना टर्की सात सिमाना भएर यता यसले गर्ने भन्ने भयो। तर बिस्तारै उनीहरूले के देखे भने यहाँ नै निभाउन नसक्दासम्म धेरै कन्भर्जन यहाँ भयो, पहिला पनि मारेर कत्लेआम भएको छ नि। त्यति गर्दाखेरिमा पनि कहीँ न कहीँ यो त पुग्दो रहेछ। कहिले के रूपमा अहिले हेऱ्यो अरबमै मन्दिर बन्न थालिसक्यो, युरोप अमेरिकामै चर्च खाली भएर यता जान थाले। यसको सङ्केत उनीहरूले त 200-300 वर्ष अगाडि नै देखिसकेका छन्। त्यसो भएको हुनाले जरो किलो सिद्ध्याउनको लागि आएका हुन्। हेर्दा नेपाल सानो होला त्यो अलग कुरा छ, तर चिनले पनि त्यो भुइँया फैलाउनु पर्ने के हाम्रा चाहिँ राष्ट्रपति तिब्बत त्यही हिमवत खण्डमा बसेर बडो चाहिने गर्नुभएको थियो भन्नुपर्ने। भारतको जो अहिले प्रधानमन्त्री हुनुभयो उहाँ पनि नेपालमै आएर साधना गर्नुपर्ने अथवा अरू पनि योगीहरू महात्माहरू यहीँ नै आउनुपर्ने कारण के छ भने यो अघि नै मैले भने यो भौतिकवादीले मात्रै बुझ्दैन यो कुरो। उसले त के हेर्छ, नेपालको चाहिने जनसङ्ख्या यति, नेपालको भूगोल यति, नेपालको जिडिपी यति, नेपाल केही गर्न सक्दैन, आज चाहिने भिकमङ्गा अवस्थामा छ, यस्तो भन्छ। तर स्थूल सूक्ष्म र कारण तिनै तह जान्नेले के बुझ्छ भने भौतिक तहमा दीनता आयो होला, भौतिक तहमा मलिनता आयो होला, तर सूक्ष्म जगत र कारण जगतमा आज पनि नेपाल केन्द्र हो। उनीहरू यसलाई सिद्ध्याउन खोजिरहेका छन्, हामी यसको पुनरुज्जीवनको लागि काम गरिरहेछौँ। अबको लडाइँ नेपालमा दुई पक्षको हो। एउटा विदेशी विधर्मीहरूका या गोटी जानेरै गोटी भएका या वैचारिक जालमा परेकाहरू एक कित्ता र यहाँको सभ्यताबाट यहाँको संस्कृतिबाट पुनर्जागरण लिएर आएका र नेपाल मात्रै होइन हाम्रा छिमेकी र सारा संसारलाई समगच्छध्वम समबद्धध्वमको पद्धतिबाट सँगै लिएर जाने सर्वे भवन्तु सुखिन अथवा भवतु सब्ब मङ्गल मान्ने अर्को पक्ष। यो दुई पक्षको लडाइँ हो
अब कति समय लाग्छ आफ्नो ठाउँमा छ, तर ध्रुवीकरण तीव्र हुँदै गइरहेको यहाँले देख्न सक्नुहुन्छ, भविष्यमा अझ धेरै देख्नुहुनेछ। हस्, धन्यवाद सर। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर निर्मलमणि अधिकारी, जरो किलो महाअभियानका सङ्कल्पकर्ता। समसामयिक विषय, ताजा अवस्थालाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.